हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Redmi Note 10 Pro को बारेमा। जस्तो कि हेर्न सक्नुहुन्छ स्क्रिनमा मसँग छ Redmi Note 10 Pro 6 अनि 128GB को। यो चाहिँ अफिसियली नेपालमा दुईटा भेरिएन्ट एभाइलेबल छ, 6 अनि 128 अनि 8 अनि 128, जसको चाहिँ म तपाईलाई प्राइस पनि कुरा गरिहाल्छु। यसको प्राइसको कुरा गर्नुपर्दा हेर्न सक्नुहुन्छ स्क्रिनमा 6 अनि 128 को छ 33,999 भने 8 अनि 128 को छ 36,999। यो चाहिँ यसको अफिसियल प्राइस हो। यदि तपाईलाई यो फोन किन्न चाहनुहुन्छ भने यो भिडियो तपाईलाई समय हेर्नु होला। यो भिडियोले तपाईलाई निकै नै हेल्प गर्नेछ। सो आज चाहिँ यो भिडियोमा हामी अनबक्सिङ गर्नको साथ यसको सबै फिचर्सहरुको बारेमा कुरा गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै खालको लेटेस्ट इन्फर्मेसन अनबक्सिङको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ हाम्रो यही Redmi Note 10 Pro को अनबक्सिङ। बक्स हटाउँदै यहाँ चाहिँ छ एउटा पेपर बक्स जहाँ चाहिँ भित्र के छ हेरौँ है त। सो यहाँ चाहिँ छ एउटा सिम इजेक्टर पिन अनि त्यसैगरी छ ज्ञानगुणका कुराहरू लेखिएको। यो चाहिँ पेपरहरू चाहिँ हामीलाई चाहिँदैन। अनि त्यसैगरी यहाँ चाहिँ छ एउटा केस जसले गर्नेछ तपाईको फोनलाई सुरक्षा। यो चाहिँ फोनमा इनबिल्ट पाउनुहुनेछ। त्यसैगरी यहाँ चाहिँ राखिएको छ हाम्रो Redmi Note 10 Pro जुन चाहिँ हेर्न सक्नुहुन्छ ब्ल्याक कलरमा निकै नै एट्र्याक्टिभ देखिरहेछ। अनि त्यसैगरी यहाँ चाहिँ एउटा 33 वाटको फास्ट चार्जर एडाप्टर अनि त्यसैगरी यहाँ चाहिँ एउटा टाइप सी डाटा केबल छ। यो त भयो अनबक्सिङ। अब लागौ हाम्रो फोनतर्फ। प्लास्टिकले र्याप गरिएको छ हाम्रो फोनलाई, जसमा चाहिँ केही फिचर्सहरू पनि लेखिएको छ। अनि यसको ब्याक डिजाइन हेर्न सक्नुहुन्छ। सो यो चाहिँ स्टिकर म निकाल्दिन्छु है त। सो हेर्न सक्नुहुन्छ यो ब्याग चाहिँ जुन चाहिँ गोरिल्ला ग्लास 5 ले बनेको छ, जसको कारणले चाहिँ अझ पनि एट्र्याक्टिभ अनि साइनी देखिन्छ। अनि डिस्प्लेको कुरा गर्नुपर्दा यसमा 6.67 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ भने 120 हर्ट्जको रिफ्रेश रेटको साथसाथमा HDR10 पनि छ। साथमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ भने 20:9 को स्क्रिन टु बडी रेसियो छ। डिस्प्लेमा एभ्रिथिङ सबै नै राम्रो छ हैन। मलाई कलरहरू पनि निकै नै एक्युरेट छ। 450 निट्सको ब्राइटनेस छ भने डिस्प्लेमा चाहिँ कुनै पनि कम्प्लेन गर्ने लायकको छैन प्राइस हेरिकन चाहिँ। सो अब चाहिँ कुरा गरौँ हामी यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ क्वाड क्यामेरा सेटअप छ, जसमा चाहिँ मेन क्यामेरा 108 मेगापिक्सलको प्राइमेरी लेन्स छ भने त्यसैगरी अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड अनि 5 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थको साथसाथमा यसमा चाहिँ तपाईले 4K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ, इन डिस्प्ले सेल्फी क्यामेरा या ओ नच भन्दा पनि हुन्छ। 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। सो यो त क्यामेराहरुमा चाहिँ एभ्रिथिङ सबै नै राम्रो छ। यसको परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा OS Android 11 दिएको छ भने बेस्ट छ MIUI 12 भने यसमा Snapdragon 732G को प्रोसेसर दिएको छ, जसमा चाहिँ GPU छ Adreno 618। यो चाहिँ स्टोरेजको कुरा गर्नुपर्दा यो चाहिँ दुईटा भेरिएन्ट छ। मैले अघि पनि भनेको छु 6 अनि 128 अनि 8 अनि 128, जसको चाहिँ प्राइस पनि हेर्न सक्नुहुन्छ फेरि एकपटक। अनि UFS 2.2 को स्टोरेज छ। जहाँ चाहिँ ब्याट्रीको कुरा गर्नुपर्दा 5020 मिलिएम्पियर को ब्याट्री छ भने Xiaomi ले चाहिँ यो चाहिँ आधी घण्टामा 59% चार्ज हुन्छ भनेर एडभर्टाइजरमा भनिएको छ भने यसमा तपाईले सेक्युरिटीमा साइड माउन्टेड फिङ्गर स्क्यानर पाउनुहुन्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा निकै नै फास्ट छ। मलाई चाहिँ एकदमै फास्ट लागेको छ। यतिको प्राइस भएपछि अभियसली यो फिङ्गर स्क्यानर फास्ट नै हुनुपर्छ। त्यसैगरी यसमा तपाईले अर्को राम्रो कुरा भनेको मलाई लागेको स्टेरियो स्पिकर पाउनुहुन्छ हैन। अब यो त Redmi Note 10 मा पनि छ, Redmi Note 10 Pro मा पनि छ। सो यसमा चाहिँ स्टेरियो स्पिकरमा तपाईलाई साउन्ड चेक गरेर देखाउँछु। साउन्ड क्वालिटी हेर्नु होला निकै नै राम्रो लागेको छ मलाई यसको साउन्ड क्वालिटी। अब यहाँ चाहिँ धेरैजनाको कन्फ्युजन के छ भने Redmi Note 10 Pro त आयो, अब Pro Max कहिले आउँछ? नेपालमा चाहिँ Redmi Note 10 Pro Max आउँदैन, किनभने इन्डियामा लन्च भएको Pro Max नेपालमा Pro भएर आएको छ, या भनौँ यसलाई ग्लोबल युनिट लन्च भएको छ, जसमा चाहिँ 108 मेगापिक्सलको क्यामेरा छ। इन्डियामा लन्च भएको Redmi Note 10 Pro मा 64 मेगापिक्सलको क्यामेरा थियो। सो यो भिडियोले चाहिँ तपाईलाई निकै नै क्लियर भयो होला। सो यो भिडियो मन पर्यो भने चाहिँ लाइक गरेर मात्र जानु होला हैन। यदि तपाईँ च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब पनि गर्नु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईसँग गुड बाई, जय नेपाल।